अब हामी गान्तोकबाट बिरपाडा तर्फ लागि र यहाँनिर SK01TA2467 गाडी नम्बरबाट चाहिँ हामी जाँदैछौँ र यहाँ हाम्रो ड्राइभर भाइ स्याङदन हुनुहुन्छ एकदम राम्रो होइन हँसिलो अनि हजुरको शुभ नाम चाहिँ भनिदिनुहोस् हजुर मेरो चाहिँ गङ्गा तामाङ हो गङ्गा तामाङ स्याङदन तामाङ नि हजुर ए एकदम हामी आफ्नो आफ्नै पऱ्यो नि त मेरो ज्वाइँको भाइले पनि स्याङदनै बिहा गर्नुभएको छ हजुर अनि हाम्रो यात्रा भनेको चाहिँ गान्तोक टु बिरपाडा हो र बिरपाडादेखि फेरि भाइ फर्किनुहुन्छ हामी चाहिँ त्यतै बस्नेछौँ